Title is sponsored by 9-star Momo House, 3-star Mask and Baby Wipes. दर्शक महानुभावहरु विशेषकर यूपीबीसी को झ्याल ढोकाहरु अहिले निकै बजारमा प्रयोग भइरहेको हामीले देखेका छौं। विशेषतः घर निर्माण गर्ने क्रम रात दिन बढी राखेकै हुन्छ, तर शहरमा काठको विकल्प के त? झ्याल ढोकाहरु चिटिक्क सुन्दर घर निर्माण गर्ने सबैको चाहना हुन्छन्, तर यूपीबीसी कस्तो प्रविधि हो, कसरी नेपालमा सुरुवात भयो र यसको घरमा निर्माण गर्दा यो प्रयोग गर्दा यसले कस्तो किसिमको फाइदा अथवा सुन्दरता ल्याउँछ, हामी यो विषयमा केन्द्रित रहेर थोरै कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ पदम पूर्जा मगरजी, जो यसको हेड हुनुहुन्छ, यसलाई अब्जर्भ गरिरहनु भएको छ। यही यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गरौँ। नमस्ते, हजुरहरूले पनि धन्यवाद। यो भनेको चाहिँ जर्मन टेक्नोलोजी, त्यो पहिला युरोपमा सुरु भएको यो कामहरू हो, अहिले नेपालमा आएको चाहिँ 15-20 वर्ष भइसकेछ, अनि अहिले चाहिँ यो चाहिँ हाम्रो राम्रो मार्केट लिएको चाहिँ त्यही 5-6 वर्ष भयो, अहिले चाहिँ यसको मार्केट राम्रो छ। यसको झ्याल ढोकाहरू कति टिकाउ अथवा यसको घरहरूमा प्रयोग गर्दा यसले दिने कस्तो किसिमको सुन्दरता, अथवा अहिले जुन नयाँ बनिराखेको घरहरूमा निकै प्रचलित छ होइन, यो कस्तो हुन्छ अलिकति बताइदिनुहोस्। यस्तो छ सर, यो चाहिँ अहिले मेन भनेको चाहिँ मान्छे सस्तो, सजिलो पनि, अनि टिकाउ पनि, अनि काठ यो धमिराले नखाने, किरा पटेङ्ग्राले नलाग्ने, अनि साउन्ड प्रुफ, मेन चाहिँ साउन्ड प्रुफ हो, अनि यो फायर प्रुफ भयो। त्यही कारणले चाहिँ काठको झ्याल राख्दाखेरि चाहिँ पछि विकल्प के त, पछि पुरानो भइसकेपछि त त्यो मकिने बाङ्गिने हुने कारणले गर्दा चाहिँ अहिले यो चाहिँ नेपालमा चाहिँ धेरै भएको कारण चाहिँ यो। मानिसहरूले यो यूपीभिसी भन्ने कुरा त कतिलाई चाहिँ होइन घर निर्माण गर्ने क्रममा पुरानै तरिकाहरू सोचिराखेका हुन्छन्, तर यो चाहिँ धमिराले पनि नखाने, सस्तोमा सस्तो, टिकाउमा टिकाउ होइन, त्यस्तो चिज तपाईँहरूले ल्याउनु भएको रहेछ। तर कति मानिसहरू त लाग्ला यो त जर्मन टेक्नोलोजीबाट बनेको, यस्तो महँगो चिज कसरी हाम्रो घरमा प्रयोग गर्ने भन्ने पनि त भइराखेको होला, यसको बारेमा बताइदिनुहोस् न। यस्तो छ सर, यो चाहिँ मार्केटमा तपाईँको 500 तपाईँको स्क्वायरको 2,000-2,500 छ। हामी चाहिँ सस्तो, राम्रो क्वालिटीको, राम्रो फिनिसिङको, त्यही कारणले हाम्रो त्यस्तो महँगो पनि हुँदैन, त्यस्तो लो क्वालिटीको पनि हुँदैन, त्यही कारणले चाहिँ हाम्रोमा आएर भिजिट गर्न सक्नुहुन्छ एकचोटि सर, र सबै हेरेर त्यसपछि के कसो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हजुर, अब कुनै मान्छेले 4 कोठाको घर बनाइराखेको छ, उसलाई झ्याल र ढोकाको आवश्यकता पर्यो होइन, यसो एउटा 4 कोठाको घर बनाउने मान्छेहरूको सामान्यतया होइन कति जति एभरेजमा अनुमानित कति जति मात्रै त्यहाँको त्यो 4 कोठालाई चाहिने ढोका र झ्याल गरेर लगभग कति जतिमा, लगभग ठ्याक्कै त नभनौँ होइन, कति जति पर्न आउँदो रहेछ? यस्तो छ सर, तपाईँको कोही मान्छेले तपाईँको ठुलो झ्याल बनाउनुहुन्छ, त्यसमा ठुलोमा हामीले चाहिँ स्क्वायर अनुसार ल्याउने हो, 4x6 झ्यालमा चाहिँ तपाईँको त्यही झ्यालमा चाहिँ लाग्ने भनेको तपाईँको त्यही 15-20 हजार हो सर होइन, ढोकामा 12-15 हजार हो, टोटल गरेर तपाईँको एउटा 4x त्यस गरेर चाहिँ तपाईँको त्यही 45-50 हजारमा तपाईँको 30-35 हजारमा चाहिँ तपाईँको फिनिसिङ हुन्छ सर। झ्याल ढोकाको काठको कामहरू चाहिँ, काठको कामहरू चाहिँ तपाईँको धेरै 50-60-70-80 हजारै लाग्ने भयो होइन, तपाईँको झ्यालको चाहिँ तपाईँको त्यही 35-40 हजारमा चाहिँ फिनिसिङ हुन्छ सर। सस्तो पनि पर्दो आउँदो रहेछ नि त सर? हो, सस्तो पनि छ सर यो, अनि तपाईँको हेर्दा सुन्दरता पनि छ, घरको सुन्दरता पनि यसले देखाउँछ, साउन्ड प्रुफ पनि हुने भयो, किरा फटेङ्ग्रा धमिराले पनि नखाने भयो सर, त्यही कारणले अहिले चाहिँ धेरै नेपालमा मार्केट लिएको कारण चाहिँ त्यो हो क्या सर। कति मानिस चाहिँ भ्रममा छन् क्या, यो त धेरै महँगो हुनसक्छ, छुनै सकिँदैन नि भन्ने पनि छन् नि त, तर काठभन्दा त धेरै सस्तो पर्दो रहेछ सर। यस्तो छ सर, मान्छेले मार्केटमा चाहिँ यसको रेटहरू चाहिँ कसै थोरै गरिरहेको छ, कसैले धेरै गरिरहेको छ, हाम्रो चाहिँ ठ्याक्कै कस्टमरहरूले त्यो गर्न सक्नुपर्ने, अफोर्ड गर्न सक्ने जस्तो हाम्रो रेट छ, तपाईँको हाम्रो चाहिँ त्यही 600-1500 हाम्रो बिचमा छ, तपाईँले कति खोज्नुहुन्छ, तपाईँले 600 झ्याल चाहियो कि 700 झ्याल चाहियो कि 800 झ्याल 1400-1500 चाहियो कि, त्यो कारण हाम्रो हेरेर हेरेर छ, कस्टमरले कस्तो खोज्नुहुन्छ हामी त्यही अनुसार क्वालिटी दिन सक्छौँ सर। यो यूपीभिसीको कुराकानी गर्ने क्रममा अहिले जति पनि तपाईँहरूले यो
उत्पादन यहाँ गरिरहनु भएको छ, यो कम्पनीमा जति पनि मेन पावरहरू कति छन्, कसरी चलिराखेको छ बताइदिनुहोस् तपाईँको। यो मेरो अहिले रेगुलर चाहिँ तपाईँको 15-20 जनाले यो रोजगार पाइरहेका छन्। मैले चाहिँ बेसिकमा तपाईँको कुनै पनि काम धेरै आएको बेलामा चाहिँ मैले चाहिँ बाहिरबाट स्टाफहरू मगाउने त्यसरी गरिरहेको छु। लगभग 18-20 जना छन् मसँग छन्। यहाँका जति पनि मेन पावरहरू छन् उनीहरूले सुरुमा चाहिँ यहाँ आउँदाखेरि काठको अनुभव भएकाहरूलाई लिनुहुन्छ कि अथवा यो बिल्कुल फरक तरिकाको हुन्छ? तपाईँको यस्तो छ सर, पहिला हामीहरू नेपालमा आएको छ एल्मुनियम हो सर, होइन, एल्मुनियम भएको कारणले एल्मुनियमको सट्टामा चाहिँ अहिले युपिभिसी चाहिँ अहिले यसमा युपिभिसीमा मान्छे गइरहेको छन्। त्यही कारणले एल्मुनियममा जसको अनुभव छ हामीले त्यो मान्छेले ल्याउँछन्। नर्मली तपाईँको कुनै पनि जस्तै नयाँ स्टुडेन्टहरूलाई 11-12 पढ्ने गाउँदेखि आएका स्टुडेन्टहरू हुन्छन्, उनीहरूको त बाबा आमाले पैसा पठाउन नसक्ने त्यस्तो स्टाफहरूलाई हामीले, त्यस्तो व्यक्तिहरूलाई हामीले मेन चाहिँ फोकस गरेका छौँ अहिले। जस्तो उनीहरू 10-11 बजेसम्मको उनीहरू कलेज भ्याउँछ अनि त्यस कारणले उनीहरू आएर फरेर हाम्रो यहाँ कम्पनीमा काम गर्ने स्टाफहरू छन्। नर्मल्ली 8 बजेदेखि काम गर्नेहरू, फुल टाइम काम गर्नेहरू पनि छन् सर। यसरी आफ्नै देशमा रोजीरोटी दिइरहन पाउँदाखेरि होइन, धेरै 12-15 जनाको एउटा स्केलमा तपाईँले रोजीरोटी प्रदान गरिरहनु भएको छ, रोजगारदाता बन्दाखेरि रोजगारी दिइरहँदाखेरिको जुन किसिमको मजा चाहिँ कस्तो छ? अहिले आफ्नै देशमा केही गर्छु भनेर बसेको व्यक्तिलाई फरर यो स्टाफहरू राख्दाखेरि, यो काम गर्दाखेरि पाल्दाखेरि चाहिँ तपाईँको त्यो चाहिँ राम्रो भइरहेको छ। एउटा कुरा के छ भने सरकारी निकायले पनि थोरै हामीलाई ध्यान दिनुपर्ने आवश्यकता छ कि। म तपाईँहरूलाई यही मिडियादेखि, महाकुलुङ मिडियादेखि के भन्न चाहन्छु भने सरकारी निकायहरूले हामी जस्तो सानो उद्योग गर्नेको यस्तो कल कारखानाहरू चलाउने व्यक्तिहरूले चाहिँ सरकारले चाहिँ केही सहुलियत दिए चाहिँ हामीलाई धेरै सहयोग हुन्थ्यो भन्ने मेरो त्यो सजेसन भन्नु छ। हामीलाई के सहुलियत दियो भने हामीले नेपालमा बस्ने अझ हामी 12-15 जना छन् भने अझ हामी थपेर यसो ब्रान्चहरू खोलेर हामी अझ धेरै स्टाफहरू 20-25 जना 30-35 जना अझ स्टाफ हामी त्यो रोजगार दिन सक्थ्यौँ। त्यो कारणले सरकारी निकायले थोरै हामीलाई यसमा सहुलियत दिए चाहिँ हेर्ने चाहिँ सजिलो हुन्थ्यो। थोरै हामी कुरा गरौँ कि जस्तो यो जति पनि निर्माण भएका जति पनि युपिभिसीबाट बनेका झ्याल ढोकाहरू त हामीले देख्यौँ, यो बाहेक पनि अरू यसको अरू अन्य प्रयोजन छ? यस्तो छ सर, यसको चाहिँ नर्मल्ली मान्छेहरूले अहिले एल्मुनियम निकालेर पुरानो काठहरू निकालेर यो युपिभिसी पनि राखिरहेको छ, होइन। जस्तो पुरानो 15-20 वर्ष अगाडि त युपिभिसीको युज त धेरै थिएन, अनि अहिले 5-6 वर्ष 6-7 वर्ष भयो यसको रेगुलर युज हुँदा राम्रो मार्केट लिएको। त्यही कारणले चाहिँ यसको चाहिँ हामीले पहिलाको एल्मुनियमहरू ढोकाहरू निकालेर पनि झ्यालहरू निकालेर पनि अहिले युपिभिसी राख्ने त्यसको प्रयोजनमा युज भइरहेको छ सर। अन्तमा चाहिँ हामी कुरा गरौँ, यो मेन पावरहरू जति नेपाली मेन पावरहरू प्रयोग गर्नुभएको छ, यहाँको रोजीरोटीबाट अथवा तपाईँले दिइराखेको स्यालेरीबाट खुसी छन् कि यहाँ नेपालमा गरेर केही पनि हुँदैन विदेशी जाने भनेर फुत्कीभूत मेन पावरहरू विदेश जाने अनि फेरि अर्को मेन पावर खोज्नुपर्ने, होइन, अरू कर्मचारी खोज्नुपर्ने समस्या पनि छ, कस्तो छ? यस्तो छ सर, एउटा कुरा मैले छुट्याएछु, हाम्रो यहाँ नेपाली स्टाफहरू मात्र छैन, इन्डियादेखि पनि आएको छन्, होइन, इन्डियन स्टाफहरू पनि छन्। इन्डियादेखि रोजगारको लागि नेपालमा आएको त्यो स्टाफहरू पनि 5-6 जना छन् उनीहरू पनि, होइन, उनीहरू पनि जस उनीहरू पनि राम्रो छ, इन्डियामा भन्दा राम्रो छ भनिरहेको छ उनीहरूले, होइन। किनभने नेपालमा यो चाहिँ हामी चाहिँ स्यालेरी अलि इन्डियन स्टाफहरूले चाहिँ स्यालेरी अलि धेरै नै दिएको हुन्छ क्या। नेपालको त्योमा चाहिँ तपाईँको लगभग 45-50 हजार मेन मिस्त्रीले कमाउँछ सर, होइन। उनीहरू जस मिस्त्रीको चाहिँ उनीहरू विदेश जाने त्यो कुरा गर्दैन। जस्तो यस्ता साना साना स्टाफहरूले चाहिँ उनीहरू चाहिँ पछि जानुपर्छ कि भनेर त्यसरी गुनासो गर्छन् सर। कति राम्रो कुरा, होइन, यहाँ अब नेपालमा रोजीरोटीको लागि विदेशी पनि आइराखेका छन्, होइन। अब भोलि गएपछि इन्डिया मात्र होइन, चाइनाका आउन सक्छन्, बङ्गलादेशका आउन सक्छन्, अरू देशबाट यहाँ धेरै कर्मचारीहरू ल्याएर यहीँ ठुल्ठुला उद्योगहरू सञ्चालन गर्न सक्ने अवस्था त तपाईँहरूको यो कम्पनी मार्फत नै देखियो। अब नेपालबाट चाहिँ विदेशतिर मेन पावर पठाउने होइन कि, विदेशी मेन पावर चाहिँ यहाँ ल्याएर रोजगारी, त्यो पो तपाईँहरूको त राम्रो प्रयोग देखिराखेको छ, होइन। वास्तवमा यसरी विदेशी मेन पावरहरू प्रयोग गर्दाखेरि उनीहरूको काम गर्ने स्पिड बढी कि अथवा इमान्दारिता बढी कि, के चाहिँ राम्रो पक्ष छ? विदेशी स्टाफहरूको चाहिँ उनीहरू चाहिँ धेरै लगनशीलता,
उनीहरू किनभने विदेश आएर काम गर्ने नेपालीहरू साउदी कतनमा गएर त्यही अनुसार काम गरे हुन्छन्, जस्तै विदेशीहरू पनि नेपालमा आएर त्यही अनुसार एउटा लगनशीलता इमान्दारीता अनि उनीहरू चाहिँ जस डेडिकेसन हजुर त्यस्तो छ हजुर जस नेपाली स्टाफहरूको पनि राम्रो छ तर नेपालको भन्दा अरू फरहरूमा इन्डियनहरूको राम्रो छ सर विदेश आयो नि त सर स्पेसली दर्शक महानुभावहरू यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो के हो त भनेदेखि रोजीरोटीको वातावरण सृजना गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। रोजगारी गर्नु आफ्नो परिवार आफू बाँच्नु त्यो राम्रै कुरा हो नराम्रो त होइन तर रोजीरोटी गरेर मात्रै हामी आफ्नो देशको म्यान पावरलाई विदेश मात्रै पठाएर देश उन्नति हुन्छ प्रगति हुन्छ भन्ने कुरा चाहिँ त्यो सपना बाहेक केही पनि होइन। तर देशमा नै यसरी उद्योग सञ्चालन गरेर देशमा नै रोजीरोटीको वातावरण गरेर विदेशी कामदारहरूलाई पनि यो देशमा काम दिएर रोजीरोटी दिएर यो देशलाई नै उन्नति र प्रगति गराउने भनेको चाहिँ उहाँहरू जस्तो एउटा उद्योग सञ्चालन गर्ने व्यक्तिहरू नै हुन्। यस्ता उद्योगहरू चाहिँ राज्यले संरक्षण गरेर राज्यले सहुलियत दिएर उहाँहरूको लगानी सेक्योर गरेर अझ धेरै अझ एक ठाउँमा मात्र होइन दर्जनौँ ठाउँमा सयौँ ठाउँमा कम्पनी सुरुवात गर्ने वातावरण सरकारले दिनुपर्छ भन्ने माग पनि पदमजीहरूको रहेको छ भनेदेखि यो चाहिँ एउटा सराहनीय काम हो। रोजीरोटीको वातावरण सृजना गर्नु भनेको चाहिँ एउटा सर्वोत्कृष्ट कर्म हो, सबैले ताली बजाउनु पर्ने कर्म हो। आज यो देश सबैभन्दा गरिब यसै कारणले भएको छ कि यो देशमा भएका उद्योगहरू पनि बन्द भएका छन्। सरकारीबाट होस् या निजीबाट होस् उद्योग धन्दाहरू बन्द हुनु भनेको यहाँ हजारौँ नेपालीहरू बेरोजगार हुनु हो र रोजगारी त खोज्नु पर्यो। रोजगारीको लागि फेरि उही कतार त्यही गल्फ कन्ट्री भनौँ न होइन, सक्नेहरू युरोप अमेरिका पुग्लान् नसक्नेहरू त त्यहीँ खाडी हो। यस कारणले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तिलाई सरकारले पनि उहाँहरूलाई दिनुपर्ने सुविधा सेवा उहाँहरूको सेक्युरिटीका कुराहरू र उहाँहरूलाई विशेष गरेर भन्सारमा छुट दिनुपर्ने कुरा पनि पदमजीले राख्नुभएको छ। स्थापना कहिलेदेखि भयो नि यो यो ठाउँ? हाम्रो यो स्थापना चाहिँ 2072 स्थापना भएको छ हाम्रो होइन। यो झ्यालडोका निर्माण गर्नको लागि अत्याधुनिक मेसिनहरू पनि देखिराखेका छौँ, यी मेसिनहरू चाहिँ कसरी कहाँबाट मगाउनु भयो? हामीले यो मेसिन चाहिँ जर्मनदेखि मगायौँ सर। यो चाहिँ हामीले त्यही 2072 जर्मनदेखि नै मगाएको छ। यो चाहिँ हाम्रो कटिङ मेसिन भयो सर। यो चाहिँ हाम्रो टेम्परेचर अनि यो चाहिँ हिटिङ मेसिन भयो सर। तिन यिनीहरू चाहिँ लिस्टीहरू काट्ने यिनीहरू त्यही अनुसार छ सर। तपाईँको यस्तो छ सर, हाम्रो यो प्रोफाइलमा चाहिँ हामी वारेन्टी 25 वर्षको दिन्छौँ सर। यो हाम्रो ठुलो मेसिनले यो नयाँ टेक्नोलोजी मेसिनले गरेको कारणले चाहिँ 20 वर्ष हामी यो जोइनमा हामी वारेन्टी दिन्छौँ सर। हार्डवेयरमा हामी 3 वर्षको वारेन्टी दिन्छौँ अनि हाम्रो 2 वर्षको चाहिँ फ्री मेन्टेनेन्स त्यस्तो दिएको अहिले हामीले सुविधा त्यसरी दिएको छ सर। यो चाहिँ आफै अटोमेटिक भयो होइन, यो चाहिँ हामीले यता काट्नु परेन, यो चाहिँ एक साइड चाहिँ काट्नु पर्छ क्या सर। यसलाई सिमलेस भन्छ, हाम्रो सिङ्गल सिमलेस डबल सिमलेस हुन्छ, कसैको डबलै काट्नुपर्ने हुन्छ सिमलेस, हाम्रो चाहिँ सिङ्गल सिमलेस हुन्छ सर। जस्तो अब यसमा चाहिँ स्क्रु हाल्ने भित्तामा थाहा यो घरमा गएर साइज टिप्छौँ अनि त्यसपछि लिएर आएर साइज कटिङ गर्छौँ, यो मिसिनको साइज कटिङ गर्छौँ नाप हेरेर, त्यसपछि कटिङ गरेपछि हामीले वाइडमा चाहिँ यो वाटर स्लोट हाल्छौँ, त्यसपछि कलम हाल्छौँ, त्यसपछि हाम्रो वाटर ट्याप बस्ने होल गर्छौँ, अनि होल गरिसकेपछि होल्ड गरिसकेपछि हामीले यो साइजमा अनि वेल्डिङ मेसिनमा लगाएर चाहिँ वेल्डिङ गर्छ, एल्युमिनियम ट्र्याक हाल्छ, लास्टमा चाहिँ एल्युमिनियम ट्र्याक हालेपछि चाहिँ हामीले 4x6 झ्याल चाहिँ तयार गर्न सक्छौँ।